स्क्रिन देखेको छ। देखिया छ सर। एक्टिभिटी बेस्ड कस्टिङको हामीले हाफ पढेका थियौं। कतिको प्र्याक्टिस भएको छ? एउटा पनि भएको छैन। मैले त गरेको छैन सर। अनि अरु साथीहरूले के गर्ने त ल त्यसो भए? सर यहीँदेखि दोहोऱ्याउनु एकचोटि। सर हजुर अहिले देखाइसकेको थियो नि, त्यहीँदेखि दोहोऱ्याउँ कि जस्तो लाग्यो। होइन त्यो दोहोऱ्याउनु जरुरी छैन। हो स्क्रिन देखेको छ है? देखिया छ। ल अलिकति फेरि हामी अस्ति पढेको चाहिँ रिभिजन गरौँ। सर मैले 1 मिनेट डिस्टर्ब गरौँ है। ए निशा मिस म बोल्दै बोल्नु न रिसाउनु पर्छ जस्तो लाग्यो। के हो फेरि अलिकति म रिभिजन गर्दिउँ है। हामीले पढ्दै गरेको च्याप्टरको नाम छ है एक्टिभिटी बेस्ड कस्टिङ। तर एक्टिभिटी बेस्ड कस्टिङमा हामीले दुई किसिमको कस्टिङ निकाल्नु पर्ने हुन्छ। एउटा ट्रेडिसनल कस्टिङ, कन्भेन्सनल कस्टिङ अथवा धेरैवटा नामहरू छ र अर्को हाम्रो एक्टिभिटी बेस्ड कस्टिङ। एक्टिभिटी बेस्ड कस्टिङको चाहिँ एउटै मात्र नाम हो र एक्टिभिटी बेस्ड कस्टिङ बाहेक अर्को जुन चाहिँ नाम दिएर हामीलाई सोधेको हुन्छ त्यो चाहिँ ट्रेडिसनल अथवा कन्भेन्सनल अथवा त्यो पुरानो चाहिँ मेथड हुन्छ। र पुरानो मेथडमा चाहिँ जुनसुकै आइटममा ओभरहेडमा खर्च भए तापनि हामीले ओभरहेडलाई एपोर्सन गर्दाखेरि एउटा मात्र आइटमलाई बेस बनाएको हुन्छ र प्रायः जसो त्यो भनेको डाइरेक्ट लेबर आवर अथवा मेसिन आवर हुन्छ। र अर्को मेथड भनेको एक्टिभिटी बेस्ड कस्टिङ भयो। जुन जुन हामीले काम गरेका छौँ त्यही कामलाई नै आधार बनाएर ओभरहेडलाई एपोर्सन गर्ने गरिन्छ भने त्यो एक्टिभिटी बेस्ड कस्टिङ भयो। र हाम्रो क्वेसन यस्तो किसिमको थियो। अब हामीले लेबर आवरवाला त बुझेका थियौँ, अब तर पनि आज फेरि अलिकति हामी रिभिजन गर्ने होला। र क्वेसन यस्तो किसिमको हुन्छ हाम्रो, हेरौँ ल। Assume that a firm makes 4 products V, X, Y and Z. Data for the past period are as follows भनेको छ। हाम्रो कम्पनीले मानौ 4 वटा प्रोडक्ट प्रोड्युस गर्ने गर्छ V, X, Y, Z र यी प्रोडक्टहरुको क्वान्टिटी कति युनिट्स प्रोड्युस गर्ने गर्छ यहाँ दिइराछ। V को 125, X को 125, Y को 1250, Z को 1250। प्रोडक्सन रन इन पिरियड भनेर हामीले
कुनै पनि फिनिश गुड्स तयार पार्दाखेरि त्यहाँ विभिन्न प्रोसेसिङहरू गर्नुपर्ने हुन्छ। जस्तै भनौँ न, अब हाम्रो सर्ट तयार पार्ने फ्याक्ट्री छ भने हामीले र मेटेरियल्सको रूपमा त्यहाँ कपास ल्याइरहेको हुन्छ। त्यसलाई कपासलाई विभिन्न प्रोसेसिङ गरेर हामीले धागो उत्पादन गर्छौँ। धागोलाई पनि विभिन्न प्रोसेसिङ गरेर कपडा बनाइरहेको हुन्छ। कपडालाई पनि विभिन्न प्रोसेसिङ गरेर लास्टमा आएर हामी सर्ट तयार पार्ने गर्छौँ। यसरी हामीले विभिन्न डिपार्टमेन्ट वाइज विभिन्न किसिमका प्रडक्टहरू प्रोड्युस गर्ने गर्छौँ र त्यसमा हाम्रो सुपरभाइजरले चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ र त्यो कामलाई चाहिँ हामी प्रोडक्सन रन भनेर भन्ने गर्छौँ। कुन कुन डिपार्टमेन्टमा के प्रोडक्सन हुने काम भइरहेछ त्यो सुपरभाइज गर्नको लागि सुपरभाइजरले चाहिँ यसरी प्रोडक्सन कहाँ भइरहेछ त्यो हेर्ने जाने कामलाई हामी प्रोडक्सन रन भन्ने गर्छौँ। र यो हामीलाई दिएको छ V नाम गरेको प्रोडक्ट प्रोड्युस गर्नको लागि 15 टाइम्स प्रोडक्सन रन गर्नुपर्छ अरे। X को लागि 20, Y को लागि 35, Z को लागि 50। र यो हाम्रो एक्टिभिटी बेस्ड कस्टिङको लागि मात्र युज हुन्छ, ट्रेडिसनलको लागि युज हुँदैन। अब अर्कोतिर चाहिँ हामीले डाइरेक्ट लेबर आवर पर युनिट र हाम्रो रिक्वायरमेन्ट हेर्ने हो भने ए रिक्वायरमेन्टमा यहाँ दिइरहेछ कन्भेन्सनल प्रोडक्ट कस्टिङ युजिङ अ लेबर आवर भनेको छ। युजिङ अ लेबर आवर भनेकोले लेबर आवरलाई बेस बनाएर पुरानो मेथडलाई युज गरेर ओभरहेडलाई एपोर्सन गर भनिरहेछ हामीलाई। त्यसैले यो जुन डाइरेक्ट लेबर आवर दिइरहेछ यसैलाई बेस बनाएर हामी पुरानो मेथडमा जुनसुकै आइटममा ओभरहेडमा खर्च भए तापनि हामी डाइरेक्ट लेबर आवर एउटा मात्र आइटमलाई बेस बनाएर ओभरहेड एपोर्सन गर्ने गरिन्छ भने त्यो नै हाम्रो पुरानो मेथड भयो। र यसको लागि हामीलाई गिभन दिइरहेछ डाइरेक्ट लेबर आवर पर युनिट। 1 युनिट भी तयार पार्नको लागि हामीले लेबरलाई 4 आवर्स काम गराउनु पर्छ भनेको 1 युनिट एक्स तयार पार्न 8 आवर्स, वाई 1 युनिट तयार पार्नको लागि 4 आवर्स र जेड 1 युनिट तयार पार्नको लागि लेबरलाई हामीले 8 आवर्स काम गराउनु पर्छ भनेर दिएको छ। त्यसैगरी मेसिन आवर पर युनिट पनि सेम त्यही हो। भी एउटा बनाउनको लागि 4 घण्टा मेसिन चलाउनु पर्ने हुन्छ, एक्स एउटा बनाउनको लागि 8 घण्टा, वाई 1 युनिट प्रोड्युस गर्नको लागि 4 आवर्स र जेड 1 युनिट प्रोड्युस गर्नको लागि 8 आवर्स चाहिँ हामीले मेसिन चलाउनु पर्ने हुन्छ भनिरहेछ। र यो मेसिन हामीलाई दिइरहेछ यहाँ क्वेसनमा सर्ट रन भेरिएबल कस्ट भन्ने आइटम चाहिँ मेसिन आवर कति घण्टा मेसिन चलाएको छ, त्यो कति घण्टा मेसिन चलाउने काम गरेको छ त, त्यो मेसिन चलाउने काम गरे बापत यो आइटममा यति खर्च हुन्छ भनेर हामीलाई दिएको हो। र त्यो मेसिन आवरको लागि हामीलाई बेस चाहिन्छ, त्यसको लागि चाहिँ यो दिएको हो हाम्रो मेसिन आवर पर युनिट। र अर्को दिएको छ मेटेरियल कस्ट पर युनिट। अब हामीले भनेका थियौँ एक्चुअली यो च्याप्टरमा हामीले एपोर्सन गर्ने भनेको मात्र ओभरहेडलाई हो, त्यसलाई हामी अप्रत्यक्ष खर्च इन्डाइरेक्ट एक्सपेन्सेस भन्ने गर्छौँ। तर यदि क्वेसनमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको छ भने त्यो दिनुको अब्जेक्टिभ चाहिँ टोटल कस्ट निकाल्नको लागि हो। हाम्रो टोटल कस्ट कसरी बन्छ त भन्दा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर एड गरेपछि प्राइम कस्ट, जसलाई हामी मुख्य लागत भन्ने गर्छौँ, त्यो बन्ने गर्नुपर्छ। अनि यो जुन यो च्याप्टरको मेन अब्जेक्टिभ चाहिँ ओभरहेडलाई हामी एपोर्सन गर्ने हो। अनि ओभरहेडलाई एपोर्सन गरिसकेपछि त्यहाँबाट हाम्रो इन्डिभिजुअल प्रोडक्टको पनि हाम्रो ओभरहेड कस्ट आउँछ र मेटेरियल कस्ट लेबर कस्ट एड गरेर प्राइम कस्ट आउँछ। अनि त्यही प्राइम कस्टमा ओभरहेड कस्ट एड गरेपछि हाम्रो टोटल कस्ट आउँछ। त्यसैले यदि क्वेसनमा मेटेरियल र लेबरको कस्ट दिएको छ भने हामीले थर्ड स्टेप गरेर टोटल कस्टसम्म निकाल्नुपर्छ भन्ने कुराले बुझाउँछ। यदि मेटेरियल लेबर दिएको छैन भने हाम्रो यो च्याप्टरको अब्जेक्टिभ भनेकै मात्र ओभरहेडलाई एपोर्सन गर्नु हो। र अब मेटेरियल कस्ट पर युनिट दिएको मतलब यो हामीले थर्ड स्टेपबाट टोटल कस्ट पर युनिट निकाल्नको लागि हो। र क्वेसनमा सोधि पनि त्यही रहेछ, हेरौँ त, रिक्वायर्ड युनिट प्रोडक्सन कस्ट भनिरहेछ। युनिट प्रोडक्सन कस्ट भनेकै कस्ट पर युनिट 1 युनिट ई भी एक्स वाई जेड 1 युनिट तयार पार्दा हामीले कति कस्ट बेयर गर्ने गर्छौँ टोटलमा त्यो निकाल भनिरहेछ। त्यसको लागि हामीलाई चाहिन्छ मेटेरियल अनि लेबर पनि हामी यहाँबाट निकाल्छौँ। र अर्को मेटेरियल कम्पोनेन्ट पर युनिट, यो क्वेसनमा हामीलाई मेटेरियल ह्यान्डलिङ कस्टमा 72,000 खर्च हुन्छ भनिरहेछ। यसको बेस चाहिँ नम्बर अफ कम्पोनेन्ट्स भनेको कति क्वान्टिटी मेटेरियल कम्पोनेन्ट हामीले कन्ज्युम गरेका छौँ त्यसको आधारमा चाहिँ यो हाम्रो मेटेरियल ह्यान्डलिङ कस्टमा चाहिँ यो खर्च हुने रहेछ। र भी प्रोडक्ट तयार पार्नको लागि 18 युनिट्स मेटेरियल युज गर्नुपर्ने रहेछ। एक्स 1 युनिट तयार पार्नको लागि 20 युनिट मेटेरियल कन्ज्युम गर्नुपर्ने रहेछ। वाई 1 युनिट तयार पार्नको लागि 10 युनिट्स मेटेरियल चाहिने रहेछ भने जेड 1 युनिट तयार पार्नको लागि 15 युनिट्स मेटेरियल चाहिन्छ अरे। अब यो पनि हामीलाई दिएको छ एक्टिभिटी बेस्ड कस्टिङको लागि। ट्रेडिसनल अथवा कन्भेन्सनलमा एउटै मात्र आइटम युज हुन्छ, त्यो भनेको कि डाइरेक्ट लेबर आवर कि मेसिन आवर।
अथवा यहाँ त डाइरेक्ट लेबर आवर मेसिन आवर जुन भने पनि एउटै हिसाब हुन्छ है, दुवैहरू त सेमै छ, 4848 नै छ। र त्यसपछि डाइरेक्ट लेबर कस्ट पर आवर इज ₹10। लेबरलाई 1 घण्टा काम गराए बापत हामीले ज्याला दिनुपर्छ रे ₹10। अब 1 घण्टाको ज्याला ₹10 हुन्छ भने यहाँ 4 आवरको 40, 8 आवरको 80, 4 को 40, 8 को 80 गरेर हामी निकाल्न सक्छौँ डाइरेक्ट लेबर कस्ट। अन्त ओभरहेड कस्ट एन्ड कस्ट ड्राइभर्स गिभन आर भनेर अनि विभिन्न ओभरहेडमा भएको खर्चहरू यो हेडिङ भयो। यी हेडिङमा कति कति खर्च भएको छ यो खर्च दिएको भयो रुपिसमा, के काम गरेर खर्च भएको छ यहाँ कस्ट ड्राइभर दिएको छ, हामीले गर्ने काम। यो हाम्रो एक्टिभिटी बेस्ड कस्टिङको लागि हो। अब यसले के भन्छ, सर्ट रन भेरिएबल कस्टमा ₹1,15,500 खर्च हुन्छ रे मेसिन चलाउँदा। यसरी मेसिन चलाएको कारणले गर्दा सर्ट रन भेरिएबल कस्टमा ₹1,15,500 खर्च भयो भनेर ओभरहेडको आइटम दिएको छ। ओभरहेडमा कति ओभरहेड कस्ट बेयर भएको छ र के काम गरेर खर्च भएको छ त्यो कामलाई हामी भन्छौँ कस्ट ड्राइभर। यसरी स्केड्युलिङ कस्ट र सेटअप कस्टमा चाहिँ हाम्रो बेस दिएको छ नम्बर अफ प्रोडक्सन रन। यसरी हामीले VXYZ नाम गरेका प्रोडक्टहरू प्रड्युस गर्नको लागि कति कति पटक प्रोडक्सन रन गरेका छौँ। यी कामहरू नम्बर अफ प्रोडक्सन रन भनेको काम गर्दा स्केड्युलिङ कस्टमा 42,000 खर्च हुने रहेछ, ओभरहेडमा सेटअप कस्टमा चाहिँ ₹18,000 खर्च हुने रहेछ सेटअप कस्ट ओभरहेडमा। र अर्को दिएको छ मेटेरियल ह्यान्डलिङ कस्टमा 72,000 जुन चाहिँ हामीले नम्बर अफ कम्पोनेन्ट्स नम्बर अफ मेटेरियल कम्पोनेन्ट्स युज गरे बापत यति खर्च भएको रहेछ। अब रिक्वायर्ड युनिट प्रोडक्सन कस्ट युजिङ कन्भेन्सनल प्रोडक्ट कस्टिङ युजिङ अ लेबर आवर ओभरहेड एब्जर्प्सन रेट र बीमा युजिङ ABC भनेको छ। अब त्यो हामीले निकाल्नु पर्यो। ल अब पहिलो मेथड छ एमा कन्भेन्सनल ट्रेडिसनल भोल्युम बेस एक्जिस्टिङ। यो विभिन्न नाम गरेको छ भने त्यो सधैँ पुरानो हुन्छ, अथवा ABC नाम छोडेर जुनसुकै नाम दिएको छ भने पनि त्यो पुरानो मेथड हुन्छ। र पुरानो मेथडमा हामीलाई लेबर आवरलाई बेस बनाऊ भनेको हुनाले सधैँ हामी फर्स्ट स्टेपमा जुन आइटमलाई बेस बनाऊ भनेको छ त्यो आइटम निकाल्नु पर्ने हुन्छ टोटलमा। अब डाइरेक्ट लेबर आवर भनेको हुनाले टोटल डाइरेक्ट लेबर आवर निकाल्नु पर्यो। यदि मेसिन आवर भनेको भए हामीले निकाल्नु पर्ने हुन्छ टोटल मेसिन आवर। कुनै फर्मुला हैन, जस्ट युनिटरी मेथड हो। क्वेशनमा दिएको छ 1 युनिट V तयार पार्नको लागि 4 आवर्स हामीले लेबरलाई काम गराउनु पर्छ भने 125 युनिट्स हामीले V तयार पार्दा कति आवर लेबरलाई काम गराउनु पर्यो, 4 × 125 गर्दा 500 आवर्स। यसरी चाहिँ हाम्रो आइरहेछ। ल यो 4848 भनेको 1 युनिट V तयार पार्नको लागि 4 आवर्स, 1 युनिट X तयार पार्नको लागि 8 आवर्स यसरी दिएको भयो। र यो भनेको हाम्रो प्रोडक्सन युनिट। कुनै फर्मुला हैन, युनिटरी मेथडलाई बेस बनाएर हामीले फर्मुला बनाएको हो। त्यसैले हामीले के गर्नु पर्यो, 1 युनिट V तयार पार्नको लागि 4 आवर्स लेबरलाई काम गराउनु पर्छ भने हामीले V तयार पारेका छौँ 125 युनिट्स र 125 को धेरै लाग्ने भयो, त्यसैले मल्टिप्लाई गरेको 4 × 125 गर्दा V नाम गरेको प्रोडक्ट प्रड्युस गर्नको लागि हामीले 500 आवर्स चाहिँ लेबरलाई काम गराएका छौँ भन्ने कुरा यसले बुझाउँछ। X नाम गरेको एउटा प्रोडक्ट प्रड्युस गर्नको लागि लेबरलाई हामीले 8 आवर्स काम गराउनु पर्ने हुन्छ र 1 युनिट X तयार पार्नको लागि लेबरलाई 8 आवर्स काम गराउनु पर्छ भने 125 युनिट्स X हामीले तयार पारेका छौँ। त्यसो भए 1 युनिटको लागि 8 आवर्स लाग्छ भने 125 को लागि धेरै आवर लाग्छ, मल्टिप्लाई गर्दा हाम्रो आउँछ 1000 आवर्स। यसको मतलब X नाम गरेको प्रोडक्ट प्रड्युस गर्नको लागि हामीले लेबरलाई 1000 आवर काम गराएका छौँ भन्ने कुरा यसले बुझाउँछ। सेम त्यही अनुसारले Y नाम गरेको प्रोडक्ट प्रड्युस गर्नको लागि लेबरलाई 4 आवर्स काम गराउनु पर्ने हुन्छ। 1 युनिटको 4 हुन्छ भने 1250 को धेरै हुन्छ, त्यही मल्टिप्लाई गर्दा 5000 आवर लेबरलाई काम गराउनु पर्ने हुन्छ Y नाम गरेको प्रोडक्ट प्रड्युस गर्नको लागि। र Z 1 युनिट प्रड्युस गर्नको लागि 8 आवर लेबरलाई काम गराउनु पर्छ भने हामीले 1250 युनिट्स Z प्रड्युस गरेका छौँ। 1 को 8 हुन्छ भने 1250 को धेरै हुन्छ, मल्टिप्लाई गर्दा यहाँबाट देख्ने भयो हामीले 10000 आवर्स चाहिँ लेबरलाई काम गराउनु पर्ने रहेछ Z नाम गरेको प्रोडक्ट प्रड्युस गर्नको लागि। यो सबै एड गरेपछि आउँछ टोटल डाइरेक्ट लेबर आवर 16500। यसले फर्स्ट स्टेपमा जुन आइटमलाई बेस बनाएर ओभरहेडलाई एपोर्सन गर भनेको छ त्यो आइटम निकाल्नु पर्ने हुन्छ हामीले टोटलमा। र त्यो निकाल्नको लागि डाइरेक्ट लेबर आवर पर युनिटलाई क्वेशनमा दिएको विभिन्न युनिट्स क्वान्टिटीहरूले मल्टिप्लाई गरेपछि आइहाल्छ र यो एड गरेपछि आउँछ। त्यसपछि अर्को हामीलाई ओभरहेड कस्ट दिएको हुन्छ। क्वेशनमा ओभरहेड कस्ट दिएको छ, माथि
त हामीलाई आइटम वाइज दिइरहेछ तर पुरानो मेथडको लागि हामीलाई आइटमको नामहरू चाहिँदैन जस्ट ओभरहेड कस्टहरू मात्र हामी जोड्छौँ त्यसैले यो जुन क्वेसनमा दिएको छ त्यो सबै यो 1,15,500 42,000 18,000 र 72,000 यहाँ हामीले एड गर्यौँ आइटमको नाम यहाँ देखाउनु जरुरी छैन त्यसैले हामीले जस्ट एमाउन्ट मात्र एड गर्दाखेरि यहाँ टोटल ओभरहेड कस्टमा खर्च भएको देखियो 2,47,500 अब डाइरेक्ट लेबर आवरलाई बेस बनाऊ भनेको छ भने पहिला निकाल्छौँ टोटल डाइरेक्ट लेबर आवर यहाँ निकाल्छौँ टोटल ओभरहेड कस्ट यसको मिनिङ के हो त टोटलमा हामीले 16,500 आवर्स लेबरलाई काम गराउँदा ओभरहेडमा 2,47,500 रुपीस खर्च भयो भने हामीले निकाल्नु पर्ने हुन्छ 1 आवर लेबरलाई काम गराउँदा एभरेजमा कति खर्च हुन्छ त्यसैले हामी भन्छौँ ओभरहेड रेट पर आवर त्यसो भए 1 घण्टा लेबरलाई काम गराउँदा ओभरहेडमा कति खर्च हुने रहेछ त भन्दा कम हुन्छ कम भएपछि डिभाइड गर्नु पर्यो त्यसैले हामीले यहाँ फर्मुला फर्ममा देखाउने हो भने टोटल ओभरहेड कस्टलाई डिभाइड बाइ टोटल डाइरेक्ट लेबर आवर गर्यो भने हाम्रो 1 आवर लेबरलाई काम गराउँदा ओभरहेडमा 15 रुपीस खर्च हुन्छ भन्ने कुरा यसले बुझाउँछ त्यसैले 1 आवरको लेबरलाई 1 घण्टा काम गराउँदा एभरेजमा ओभरहेडमा 15 रुपीस खर्च हुन्छ भन्ने कुरा यसले बुझायो ल अब 1 घण्टाको 15 रुपीस भए हामीले त यहाँ माथि इन्डिभिजुअल प्रोडक्टको लागि कति घण्टा लेबरलाई काम गराएका छौँ त्यो हामीले माथि निकालेको छ यो सबै घण्टाहरूले मल्टिप्लाई गरेपछि हाम्रो प्रोडक्ट वाइज आउँछ ओभरहेड कस्ट त्यसले सेकेन्ड स्टेपमा हामी निकाल्छौँ क्याल्कुलेसन अफ ओभरहेड कस्ट इच प्रोडक्ट हरेक प्रोडक्टको निकाल्छौँ ओभरहेड कस्ट फर प्रोडक्ट भी र भी को यहाँ माथिबाट 1 आवर लेबरलाई काम गराउँदा 15 रुपीस ओभरहेडमा खर्च हुन्छ भन्ने हामीले यहाँ माथि आवर्स काम गराएका छौँ त्यसले मल्टिप्लाई गर्दा 1 आवरको 15 भए 500 आवरको 7,500 1 आवरको 15 भए 1,000 आवरको 15,000 1 आवरको 15 भए 5,000 को 75,000 1 आवरको 15 भए 10,000 को 1,50,000 र यो सबै कस्ट एड गर्यो भने फेरि यही आउनुपर्छ ल क्वेसनमा हामीलाई माथि आइटम वाइज ओभरहेड कस्ट दिएको आइटम वाइज दिएको ओभरहेड कस्टलाई हामीले यहाँ प्रोडक्ट वाइज एपोर्सन गरेर जोड्ने बेला यही ओभरहेड कस्टलाई हामीले एपोर्सन गरेको हुनाले यहाँ पनि फेरि के आउनुपर्छ सेम ओभरहेड कस्ट आउनुपर्छ र अब हाम्रो प्रोडक्ट वाइज ओभरहेड कस्ट आइसकेको छ हाम्रो च्याप्टरको अब्जेक्टिभ भनेकै यो प्रोडक्ट वाइज ओभरहेड कस्ट निकाल्ने हो अनि उसले कहिलेकाहीँ 1 युनिटको निकाल भन्छ यो भनेको यहाँ दिइरहेछ हामीलाई प्रोडक्सन युनिट बी हामीले 125 युनिट प्रड्युस गरेका छौँ एक्स 125 वाइ 1250 जेड 1250 यो हाम्रो भयो प्रोडक्सन युनिट यति युनिट तयार पार्दा यति खर्च हुनेछ भन्ने यसले देखाएको हो पर युनिट कस्ट कति हुने भयो त ओभरहेड कस्ट पर युनिट भनेको प्रोडक्ट वाइज भी नाम गरेको एउटा प्रोडक्ट प्रड्युस गर्दा ओभरहेडमा कति खर्च हुन्छ भन्दा कम खर्च हुन्छ फेरि के गर्नु पर्यो यो आएको 7,500 लाई हामीले डिभाइड गर्नु पर्यो प्रोडक्सन युनिट यी प्रोडक्सन युनिटहरूले डिभाइड गरेर हामी निकाल्न सक्छौँ पर युनिट ओभरहेड कस्ट त्यसैले भीमा 7,500 रुपीस भी नाम गरेको प्रोडक्ट प्रड्युस गर्नको लागि 7,500 रुपीस हामीले ओभरहेडमा कस्ट पेड गरेका छौँ त्यसो भए 125 को 7,500 हुन्छ भने 1 को थोरै हुन्छ डिभाइड गर्दा 60 एक्स नाम गरेको प्रोडक्ट प्रड्युस गर्नको लागि ओभरहेडमा 15,000 रुपीस ओभरहेडमा हामीले कस्ट पेड गरेका छौँ जुन 125 युनिट्सको प्रड्युस भएको छ यसको मतलब 125 युनिट्सको 15,000 हुन्छ भने 1 को निकाल्ने बेला कम हुन्छ डिभाइड गर्दा हाम्रो आउने भयो रुपीस 120 पर युनिट त्यही अनुसारले वाइ को निकाल्यौँ 1250 युनिट प्रड्युस गर्दा 75,000 रुपीस खर्च भए 1 को निकाल्दा कम हुन्छ डिभाइड गर्दा 60 रुपीस पर युनिट र 1250 युनिट्स प्रड्युस गर्दा 1,50,000 रुपीस खर्च भइरहेछ भने हाम्रो 1 को चाहिँ 120 एकछिन है सर तपाईको साउन्डै आएन
अब आयो होला है। हजुर ल हजुर अब ल हामीले अब थर्ड स्टेप गर्छौं। थर्ड स्टेपमा हामीले निकाल्नु पर्यो टोटल कस्ट पर युनिट। एक्चुअली यो च्याप्टरको अब्जेक्टिभ्स यो मात्र निकाल्नु हो, ओभरहेड कस्ट पर युनिट निकाल्नु हो। तर क्वेशनमा यदि डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर दिएको छ भने हामीले टोटल कस्ट निकाल्नु पर्ने हुन्छ। र टोटल कस्ट निकाल्नको लागि पहिला मेटेरियल र लेबर कस्ट जोडेर प्राइम कस्ट निकाल्ने, अनि प्राइम कस्टमा यही माथिको ओभरहेड कस्ट जोडेपछि टोटल कस्ट आउँछ। र डाइरेक्ट मेटेरियल चाहिँ केही गर्न नपर्ने गरी क्वेशनमा दिएको छ। अनि डाइरेक्ट लेबरको केसमा चाहिँ उसले के भनेको छ त, 1 घण्टा लेबरलाई काम गरायौं भने 10 रुपैयाँ ज्याला दिनुपर्छ भनिरहेछ। र क्वेशनमा दिएको छ V1 युनिट तयार पार्नको लागि 4 आवर्स लेबरलाई काम गराउनुपर्छ भनेको छ। अब 1 आवरको ₹10 हुन्छ भने 4 आवरको 40, x 1 युनिट तयार पार्नको लागि 8 आवर लेबरलाई काम गराउनुपर्छ भनेको छ। र 1 आवरको 10 हुन्छ भने 8 आवरको 80, फेरि y को 4 दिइरहेछ, 4 × 10 गर्यो 40, अनि z को 8 दिइरहेछ, 8 × 10 गर्यो 80। यसरी हामीले डाइरेक्ट लेबर कस्ट निकाल्यौं। र मेटेरियल कस्ट र लेबर कस्ट एड गरेपछि प्राइम कस्ट पर युनिट आउँछ, जसलाई हामी मुख्य लागत भन्ने गर्छौं। र यसैमा यो माथिबाट आएको ओभरहेड 6120 6120 हामीले एड गरेपछि आउँछ टोटल कस्ट पर युनिट। ल यो च्याप्टरको मेन अब्जेक्टिभ्स ओभरहेड कस्ट निकाल्ने भए तापनि मेटेरियल र लेबर कस्ट दिएको छ भने हामीले यसरी प्राइम कस्ट निकाल्छौं दुईटा एड गरेर। त्यसमा ओभरहेड कस्ट एड गरेपछि आउँछ टोटल कस्ट पर युनिट। र यो भयो हाम्रो ट्रेडिसनल मेथड, पुरानो मेथड। जुनसुकै आइटममा ओभरहेड कस्ट बियर गरे तापनि कुनै एउटा आइटम प्राय जसो डाइरेक्ट मेटेरियल आवरलाई बेस बनाएर ओभरहेडलाई एपोर्सन गर भनेको हुन्छ, कहिलेकाहीँ मेसिन आवरलाई बेस बनाउन भनेको हुन्छ। जुनलाई बेस बनाउन भनेको छ त्यो हामी फर्स्ट स्टेपमा निकाल्छौं यसरी टोटल डाइरेक्ट लेबर आवर, टोटल मेसिन आवर, त्यसपछि ओभरहेड कस्ट जोडेर डिवाइड गरेर इन्डिभिजुअल टोटल आवरले मल्टिप्लाई गरेपछि ओभरहेड कस्ट फर इच प्रोडक्ट आउँछ। अनि इच प्रोडक्ट आएको ओभरहेड कस्टलाई फेरि प्रोडक्सन युनिटले डिवाइड गरेपछि 1 युनिटको ओभरहेड कस्ट आउँछ। र मेटेरियल लेबर एड गरेर प्राइम कस्टमा आएपछि यो ओभरहेड कस्ट एड गर्दा हाम्रो टोटल कस्ट आउँछ। यति हामीले लास्ट क्लासमा पनि पढेका थियौं, अहिले पनि हामीले फेरि रिभिजन गर्यौं भने अब यसको कन्टिन्यू अब हामी पढ्छौं नयाँ मेथड, जसको नाम हो एक्टिभिटी बेस्ड कस्टिङ। यो भन्दा माथि अब तल कन्टिन्यू नै आउने हो सर? कन्टिन्यू नै आउने हो। ल अब बी मेथड छ एक्टिभिटी बेस्ड कस्टिङ, एबीसी मेथड। र हामीले अगाडि पनि भन्यौं, नामैले यसको डेफिनेसन दिइरहेछ। जुन काम गरेको छ त्यही कामलाई आधार बनाएर ओभरहेडलाई एपोर्सन गर्ने गरिन्छ भने त्यसलाई हामी भन्ने गर्छौं एक्टिभिटी बेस्ड कस्टिङ। एक्टिभिटी भनेको काम, अनि बेस्ड कस्टिङ भनेको त्यही कामलाई बेस बनाएर हामी ओभरहेडलाई एपोर्सन गर्ने भनेको। अब पहिलेको जमानामा जब कम्पिटिसन थिएन, कम्पनीले 1-2 युनिट प्रोड्युस गर्ने गर्थ्यो, त्यहाँ मेटेरियल लेबरको पोर्सन धेरै, ओभरहेडको पोर्सन कम हुने कारणले गर्दा जुनसुकै आइटममा खर्च भए तापनि लेबर आवरलाई बेस बनाएर ओभरहेड एपोर्सन गर्दा खासै त्यस्तो फरक पर्दैन थियो। तर पछि स्टडी गर्दै गएपछि, मार्केटमा कम्पिटिसन बढ्दै गएपछि, एउटै कम्पनीले 100वटा प्रोडक्ट प्रोड्युस गर्न थालेपछि त्यहाँ मेटेरियल लेबरको प्रोपोर्सन चाहिँ थोरै र ओभरहेडको प्रोपोर्सन धेरै हुन गएपछि कुनै एउटा मात्र आइटमलाई बेस बनाउँदा हाम्रो एक्चुअली हुनुपर्ने भन्दा टोटली डिफरेन्ट चाहिँ ओभरहेड कस्ट देखिन आउँछ। अनि त्यही विकनेसलाई हटाउनको लागि अब हामी एक्टिभिटी बेस्ड कस्टिङ पढ्छौं। र यहाँ पनि हामी 3वटा स्टेप गर्छौं। एक्चुअली 2टा स्टेप हो, मेटेरियल लेबर दियो भने थर्ड स्टेप गरेर हामीले टोटल कस्ट पर युनिट पनि निकाल्नु पर्ने हुन्छ। ल अब त्यसैले एक्टिभिटी बेस्ड कस्टिङमा हामी फर्स्ट स्टेपमा निकाल्छौं क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट। कस्ट ड्राइभर भनेको काम, त्यो काम एक पटक गर्दा ओभरहेडमा हुने खर्चलाई हामी भन्छौं कस्ट ड्राइभर रेट। ल अब फर्स्ट स्टेपमा हामी निकाल्छौं कस्ट ड्राइभर रेट।
र कस्ट ड्राइभर रेट निकाल्दाखेरि क्वेसनमा यो तीनवटा कोलम क्वेसनमा दिएको हुन्छ, जुन अघि हाम्रो माथि टेबलै बनाएर दिएको थियो। ओभरहेड भनेर आइटम दिएको छ, जसलाई हामी कस्ट पुल पनि भन्ने गर्छौँ। सर्ट रन भेरिएबल कस्ट, स्केड्युलिङ कस्ट, सेटअप कस्ट र मेटेरियल ह्यान्डलिङ कस्ट हामीलाई क्वेसनमा दिएको थियो। अनि यी आइटमहरूमा यति खर्च भयो भनेर हामीले दिएको छ। टोटल ओभरहेड कस्ट सर्ट रन भेरिएबल कस्टमा 1,15,500, स्केड्युलिङ कस्टमा 42,000, सेटअप कस्टमा 18,000, मेटेरियल ह्यान्डलिङ कस्टमा 70,000, सबै एड गर्दा टोटल ओभरहेड कस्ट आइरहेको थियो 2,47,500। र यी आइटममा हामीले के काम गरेर यति खर्च भयो भन्दा कस्ट ड्राइभर भनेको चाहिँ त्यसलाई हाम्रो सर्ट रन भेरिएबल कस्ट भन्ने आइटममा 1,15,500 कति घन्टा मेसिन चलायो, त्यो मेसिन चलाएको आधारमा चाहिँ यो सर्ट रन भेरिएबल कस्टमा 1,15,500 रुपियाँ खर्च भएको हो। अनि स्केड्युलिङ कस्ट र सेटअप कस्ट चाहिँ नम्बर अफ प्रोडक्सन रन, कति पटक हामीले प्रोडक्सन रन भन्ने काम गऱ्यौँ, त्यो काम गर्दाखेरि चाहिँ स्केड्युलिङमा 42,000, सेटअपमा चाहिँ 18,000 रुपिस खर्च ओभरहेडमा कस्ट बेयर भयो भन्ने कुरा यसले बुझाउँछ। र मेटेरियल ह्यान्डलिङ कस्टमा नम्बर अफ मेटेरियल कम्पोनेन्ट, कति क्वान्टिटी मेटेरियल हामीले कन्ज्युम गऱ्यौँ, यसको आधारमा मेटेरियल ह्यान्डलिङ नाम गरेको आइटममा हामी 70,000 खर्च भयो भनिरहेछ। अब एक्टिभिटी बेस्ड कस्टिङ भनेकै यो कस्ट ड्राइभर भनेको एक्टिभिटी हो, यो हामीले काम गरेका छौँ यति पटक, त्यसलाई भन्छौँ नम्बर अफ कस्ट ड्राइभर। र नम्बर अफ कस्ट ड्राइभरको लागि हामीले यहाँ निकाल्नु पर्यो टोटल मेसिन आवर। सर्ट रन भेरिएबल कस्ट मेसिन आवरमा बेस भनिरहेछ। मेसिन आवर क्वेसनमा दिएको छ, 1 युनिटमा दिएको छ। 1 घन्टा मेसिन चलाउँदा भी नाम गरेको प्रोडक्ट 1 युनिट तयार पार्नको लागि 4 घन्टा मेसिन चलाउनु पर्छ रे। एक्स नाम गरेको प्रोडक्ट 1 युनिट तयार पार्नको लागि 8 घन्टा मेसिन चलाउनु पर्छ। वाई को लागि 4, जेड को लागि 8 दिइरहेछ। तर हामीले त यहाँ टोटलमा निकाल्नु पर्ने हुन्छ, पर युनिटमा दिएको छ भने टोटलमा निकाल्नु पर्यो। फेरि हामी निकाल्छौँ टोटल मेसिन आवर। टोटल मेसिन आवर निकाल्नको लागि V1 युनिट प्रोड्युस गर्नको लागि 4 आवर मेसिन चलाउनु पर्छ भने V हामीले 125 युनिट्स प्रोड्युस गरेका छौँ। 1 को 4 लाग्छ भने 125 को 500 आवर मेसिन V तयार पार्नको लागि चलाउनु पर्यो भन्ने यसले बुझाउँछ। फेरि एक्स को पनि हामीले निकाल्यौँ। 1 युनिट एक्स तयार पार्नको लागि 8 घन्टा मेसिन चलाउनु पर्छ भने 125 युनिट तयार पार्नको लागि 1000 घन्टा मेसिन चलाउनु पर्ने रहेछ एक्स को लागि। वाई 1 युनिट प्रोड्युस गर्नको लागि 4 आवर्स मेसिन चलाउनु पर्छ भने 1250 युनिट्स हामीले प्रोड्युस गरेका छौँ। धेरै लाग्ने भयो, मल्टिप्लाई गरेपछि 5000 आवर हामीले मेसिन चलाउनु पर्यो वाई नाम गरेको प्रोडक्ट प्रोड्युस गर्नको लागि। र जेड नाम गरेको प्रोडक्ट हामीले 1 युनिट प्रोड्युस गर्दा 8 आवर मेसिन चलाउनु पर्छ भने 1250 को निकाल्दा 10,000 आयो। अनि फेरि यो सबै एड गरेपछि हाम्रो आउँछ 16,500। यही हो हाम्रो टोटल नम्बर अफ कस्ट ड्राइभर। मेसिन हामीले टोटलमा 16,500 आवर मेसिन चलाएको छ। 16,500 आवर मेसिन चलाउँदा सर्ट रन भेरिएबल कस्टमा 1,15,500 रुपिस खर्च भयो भनेको। अब यो 16,500 कसरी आएको भन्दा भी तयार पार्न 500 घन्टा मेसिन चलाएको, एक्स तयार पार्न 1000 घन्टा, वाई तयार पार्न 5000 आवर, जेड तयार पार्न 10,000 आवर जोडेर 16,500 घन्टा टोटलमा मेसिन चलाउँदा सर्ट रन भेरिएबल कस्टमा 1,15,500 रुपिस खर्च भएको छ भने अब 1 घन्टा मेसिन चलाउँदा कति खर्च हुन्छ त हामीले निकाल्नु पर्यो। 1 घन्टा 1 आवर भनेको अब गर्नु पर्यो युनिटरी मेथड। त्यसैले के गर्छौँ त 16,500 आवर मेसिन चलाउँदा 1,15,500 रुपिस खर्च हुन्छ भने 1 घन्टाको निकाल्न के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। त्यसैले यो कोलम 2 लाई यो कोलम 4 ले डिभाइड गरेपछि यो आउँछ ल। त्यसैले कस्ट ड्राइभर रेट भनेको 16,500 घन्टा मेसिन चलाउँदा 1,15,500 रुपिस खर्च भयो भने 1 घन्टाको निकाल्नु पर्यो। युनिटरी मेथड गर्दा कम हुन्छ, डिभाइड गर्नु पर्यो। डिभाइड गर्दै आउँछ ₹7 पर मेसिन आवर। त्यो ब्र्याकेट भित्रको प्लस गरेहरूलाई लगेर नराखे नि हुन्छ सर। यो 16,500 मात्रै राख्दा नि हुन्छ हैन? यो राख्यो भने यसैलाई आधार बनाएर फेरि पछि भाग लाउनु पर्छ। यहाँ मुनि यो जुन यो 500 1000 5000 10,000 छ, यहाँ फेरि चाहिन्छ के हो 500 1000 5000 10,000। अनि यहाँ कन्फ्युजन नहोस् भन्नको लागि चाहिँ यहाँ हामीले यसरी देखायौँ भने सजिलो हुन्छ है। सेकेन्ड स्टेप गर्ने बेला यसले धेरै हेल्प गर्छ, त्यसैले देखाउँदा राम्रो हुन्छ। त्यसैले हेर्नु त नामै एक्टिभिटी बेस्ड कस्टिङ भनेको छ। जुन एक्टिभिटी गरेको छ त्यो कस्ट ड्राइभर भनेको एक्टिभिटी। यो एक्टिभिटी एक पटक गर्दा ओभरहेडमा कति खर्च हुन्छ त त्यही हामीले यो निकालेको हो। हजुर। सर्ट रन भेरिएबल कस्टमा 1 घन्टा मेसिन चलाउँदा 60 रुपियाँ खर्च हुन्छ भन्ने बुझाउँछ। स्केड्युलिङ कस्टमा एक पटक प्रोडक्सन रन गर्दा हाम्रो 350। 350
120 टाइम्स प्रोडक्सन रन गर्दा 42,000 खर्च भयो भने 1 टाइमको निकाल्दा कम हुन्छ। सेटअप कस्ट 120 टाइम्स प्रोडक्सन रन गर्दा 18,000 भए एक पटकको डिवाइड गरेपछि 150। मेटेरियल ह्यान्डलिङ कस्टको पनि फेरि यही गर्नु पर्यो है। जुन इन्फर्मेसन पर युनिटमा दिइरहेछ त्यसलाई हामीले क्वान्टिटीले मल्टिप्लाई गरेर टोटलमा निकाल्नु पर्छ। र नम्बर अफ कम्पोनेन्ट्स पनि हामीलाई परमा दिइरहेछ। हेरौँ क्वेसन, यहाँ दिएको छ मेटेरियल कम्पोनेन्ट पर युनिट। यसरी पर युनिट दियो भने हामीले बुझ्नु पर्यो यो चाहिँ हामीले टोटलमा निकाल्नु पर्ने हुन्छ। र टोटलमा निकाल्नको लागि यो युनिटले मल्टिप्लाई गर्नु पर्यो। अब एक युनिट भी नाम गरेको फिनिश गुड्स 1 युनिट तयार पार्नको लागि 18 युनिट मेटेरियल चाहिन्छ भने हामीले त 125 युनिट भी तयार पारेको छ। 125 को निकाल्न 125 × 18 फेरि 125 × 20 फेरि 1250 × 10 फेरि 1250 × 15 गरेपछि हाम्रो आउँछ यहाँ पनि टोटल नम्बर अफ कम्पोनेन्ट्स। यहाँ निकाल्यौं टोटल नम्बर अफ कम्पोनेन्ट्स। भी एउटा तयार पार्नको लागि 18 युनिट मेटेरियल युज गर्नुपर्छ भने 125 को 2250 युनिट मेटेरियल कम्पोनेन्ट युज गर्नु पर्यो। एक्स एउटा तयार पार्नको लागि 20 युनिट्स मेटेरियल कन्ज्युम गर्नु पर्यो भने 125 को 2500। भी एउटाको लागि 10 वटा मेटेरियल चाहिन्छ भने 1250 को लागि 12,500 युनिट मेटेरियल चाहियो। डेट एउटाको लागि 15 युनिट मेटेरियल चाहिन्छ भने 1250 को लागि मल्टिप्लाई गर्दा 18,750 युनिट चाहिँ हामीले मेटेरियल युज गर्नुपर्ने हुन्छ। र यो चारैवटा एड गरेपछि हाम्रो आउँछ 36,000। अनि त्यही यहाँ लगेर राखेको यो 2250 2500 1250 अनि 18,750 एड गर्दा 36,000। अब यसले के बुझाउँछ, मेटेरियल 36,000 युनिट्स कन्ज्युम गर्दा मेटेरियल ह्यान्डलिङमा 72,000 खर्च भयो भने 1 युनिट मेटेरियल कम्पोनेन्ट कन्ज्युम गर्दा कति खर्च हुन्छ भन्यो भने कम हुन्छ। डिवाइड गर्दै आउने भयो ₹2। 1 युनिट मेटेरियल कम्पोनेन्ट युज गर्दा मेटेरियल ह्यान्डलिङ कस्टमा 2 रुपियाँ खर्च हुन्छ भने यो सबै हामीले एक पटकको निकाल्यौं। यसलाई हामी भन्छौं कस्ट ड्राइभर रेट। जुन काम गर्यो त्यो काम एक पटक गर्दा पर्ने खर्च। अब यो एक पटकको निकालिसकेपछि अब सेकेन्ड स्टेपमा हामी कस्ट समरी भनेर अब हामी फेरि निकाल्छौं। प्रोडक्ट वाइज एपोर्सन गर्नु पर्यो। आइटम्स माथिको सेम सार्ने, सर्ट रन भेरिएबल कस्ट, स्केड्युलिङ कस्ट, सेटअप कस्ट, मेटेरियल ह्यान्डलिङ कस्ट, कस्ट ड्राइभर रेट फर्स्ट स्टेपको लास्ट कोलम यो जुन हामीले निकाल्यौं लास्ट कोलममा यो कस्ट ड्राइभर रेट। सर्ट रन भेरिएबल कस्टमा 1 घण्टा मेसिन चलाउँदा 7 रुपीज, स्केड्युलिङ कस्टमा 1 टाइम प्रोडक्सन रन गर्दा 350, सेटअप कस्टमा पनि 1 टाइम प्रोडक्सन रन गर्दा 150 र मेटेरियल ह्यान्डलिङमा नम्बर अफ मेटेरियल 1 युनिट को 2 रुपियाँ खर्च हुन्छ भने अब कति गरेको छ त्यही हामीले यहाँ सेपरेट गरेर देखाउनु पर्यो। त्यसले यो कस्ट ड्राइभर रेट भनेको यो काम एक पटक गर्दा हुने खर्च। त्यसो भए भी तयार पार्नको लागि यो नम्बर अफ कस्ट ड्राइभर यति पटक हामीले भी तयार पार्नको लागि काम गराएका छौं। एक पटकको यो भए यति पटकको के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो। त्यसले प्रोडक्ट भी हामीले प्रोड्युस गरेका छौं 125 युनिट्स, प्रोडक्ट एक्स पनि 125 युनिट्स, प्रोडक्ट वाई 1250 युनिट्स, प्रोडक्ट जेड 1250 युनिट्स। र सर्ट रन भेरिएबल कस्टमा 1 घण्टा मेसिन चलाउँदा 7 रुपीज ओभरहेडमा खर्च भएको थियो भने हामीले यहाँ भी तयार पार्नको लागि 500 घण्टा मेसिन चलाएको यहाँबाट आइरहेको थियो 500 घण्टा। अनि एक्स तयार पार्नको लागि यो 1000 घण्टा मेसिन चलाउनु पर्ने भएको थियो, वाई तयार पार्नको लागि 5000 घण्टा र जेड तयार पार्नको लागि 10000 घण्टा। यो नम्बर अफ कस्ट ड्राइभर चाहिँ यहाँ माथि चाहिँ पहिला जोडेर टोटल निकाल्ने अनि यहाँ फेरि प्रोडक्ट वाइज सेपरेट हाल्ने। अब मल्टिप्लाई गर्नु पर्यो। 1 घण्टा मेसिन चलाउँदा 7 रुपीज हुन्छ भने 500 आवरको मल्टिप्लाई गरेर 3500। 1 घण्टाको 7 हुन्छ भने 1000 को मल्टिप्लाई गरौँ 7000। 1 घण्टाको 7 हुन्छ भने 5000 को मल्टिप्लाई गरौँ 45000। 1 घण्टाको 7 हुन्छ भने 10000 को मल्टिप्लाई गरौँ 70000। बुझेको हो? हजुर हजुर। जुन काम गरेको छ त्यो काम एक पटक गर्दाको हामीले माथि फर्स्ट स्टेपबाट निकाल्यौं। अनि यो एक पटक काम गर्दा जुन खर्च भइरहेछ हरेक प्रोडक्ट तयार पार्नलाई कति पटक काम गरेको छ त्यो नम्बर अफ कस्ट ड्राइभरलाई यो कस्ट ड्राइभर रेटले मल्टिप्लाई गरेपछि हाम्रो अमाउन्ट आउँछ। अघि क्वेशनमा आइटम वाइज ओभरहेड कस्ट दिएको थियो, अब यहाँ प्रोडक्ट वाइज आयो। त्यसो भए एबिसी अनुसार भी 125 युनिट तयार पार्दा 15,500 ओभरहेडमा खर्च भयो भन्ने बुझाउँछ।
X 125 युनिट्स प्रड्युस गर्दा ओभरहेडमा 22,000 खर्च भयो भन्ने बुझाउँछ। Y नाम गरेको प्रोडक्ट 1250 युनिट प्रड्युस गर्दा 77,500 रुपिस ओभरहेडमा खर्च भयो भन्ने बुझाउँछ र Z 1250 युनिट तयार पार्दा ओभरहेडमा 1,32,500 रुपिस खर्च भयो भन्ने बुझाउँछ। त्यसो भए यो टोटल ओभरहेड कस्ट भयो, फेरि निकाल्नु पर्यो ओभरहेड रेट पर युनिट। त्यसो भए 1 युनिटको निकाल्न के गर्नु पर्यो, के गरेपछि आउँछ ओभरहेड कस्ट पर युनिट डिभाइड गरेपछि केलाई डिभाइड गर्नु पर्यो, यो 35,000 लाई गरे होला 125 युनिट भी तयार पार्दा ओभरहेडमा 15,500 रुपिस खर्च भयो रे। त्यसो भए 1 युनिटको निकाल्न केलाई डिभाइड गर्नु पर्यो, 7 ले डिभाइड गरेको खै भनौँ होला। 125 युनिट भी प्रड्युस गर्दा ओभरहेडमा 15,500 रुपिस खर्च भयो भने 1 युनिट भी तयार पार्नको लागि हामी ओभरहेड रेट भन्छौँ। अब यो कसरी आएको होला, त्यो ओभरहेडलाई त माथिको उसले भाग गर्दैन हैन सर, त्यो प्रोडक्सन भीको भ्यालुले। हजुर है, त्यसैले यसलाई डिभाइड गर्ने है। यो 15,500 भनेको ओभरहेड कस्ट जुन 125 वटाको हो। अब एउटाको निकाल्नु पर्यो भने यसले डिभाइड गर्नु पर्यो। 15,500 लाई 120 ले डिभाइड गर्नु 124 आउँछ हैन। X 125 युनिटको 22,000 हुन्छ भने एउटाको निकाल्नु कम हुन्छ, डिभाइड गर्नु पर्यो 176। Y 1250 युनिटको 77,500 रुपिस खर्च भयो भने एउटाको निकाल्नु कम हुन्छ, डिभाइड गर्नु पर्यो 62। Z 1250 युनिटको 1,32,500 रुपिस खर्च हुन्छ भने एउटाको निकाल्नु कम हुन्छ, डिभाइड गर्नु पर्यो। त्यसरी निकाल्यो हामीले ओभरहेड कस्ट पर युनिट। एक्चुअली एबीसी भन्ने च्याप्टरको अब्जेक्टिभ यही निकाल्नु हो, ओभरहेड रेट पर युनिट। 1 युनिट तयार पार्दा ओभरहेडमा कति खर्च हुन्छ त्यो हामीले निकाल्नु हो। तर यदि क्वेसनमा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर दियो भने हामीले के गर्नु पर्यो, अब मेटेरियल लेबर त अघिको सेमै हो, यो लास्टको मात्र ओभरहेड रेट मात्र अघि हामीले कन्भेन्सनल मेथडबाट निकालेको, अहिले हामीले एबीसीबाट निकालेको, त्यही रेट मात्र फरक हुन्छ, जोडेर हामी निकाल्छौँ टोटल कस्ट पर युनिट। डाइरेक्ट मेटेरियल सबै अघिकै सेम, डाइरेक्ट लेबर पनि सबै अघिकै सेम, दुवै एड गरेपछि प्राइम कस्ट पर युनिट पनि सबै अघिकै सेम। अहिले चेन्ज भनेको यो ओभरहेड रेट मात्र हो। अघि इन्डिभिजुअल डाइरेक्ट लेबर आवर नाम गरेको एउटा मात्र आइटमलाई बेस बनाएको, यहाँ चाहिँ जुन जुन काम हामीले गर्यौँ त्यो कामहरूलाई बेस बनाएर निकालेको। 124 124 176 62 र 106 राखेर जोड्नु पर्यो। हजुर, यही माथि आएकोलाई यहाँ राखेर जोड्नु पर्यो र टोटल कस्ट पर युनिट एबीसी अनुसार 184, भी को लागि, एक्स को लागि 281, वाई को लागि 132, जेड को लागि 226। एकपटक भेरिफाई गरौँ त पुरानोले कति देखाउँछ, नयाँले कति देखायो। भी नयाँले 184 रुपिस पर युनिट कस्ट देखाइरहेछ, जबकि यहाँ हाम्रो पुरानो जम्मा 120। हेरौँ त कति धेरै फरक भयो। 1 युनिटको जुन काम गरेको त्यसलाई आधार बनाएर हामीले टोटल कस्ट निकाल्दा 184 आइरहेछ, तर लेबर त यहाँ जम्मा 120 आइरहेछ। एकदमै धेरै फरक पर्न गयो हाम्रो कस्ट पर युनिट। यसरी चाहिँ हामीलाई लस भइरहेको हुन्छ, हामीलाई थाहै हुँदैन। त्यसरी हामीले यहाँ एक्स को चाहिँ एउटा मात्र आइटमलाई बेस बनाउँदा 225 आइरहेछ, तर एक्टिभिटी बेस गर्दा कति आइरहेछ त भन्दा 281 आइरहेछ। कहाँ 225 कहाँ 281, केही नभए पनि हाम्रो लगभग कति 56 रुपिसले फरक भइसकेको छ 1 युनिटमा। 1 युनिटमा। यहाँ 132 छ वाईमा, पुरानोमा छ 130, यो अलिकति मात्र फरक भयो। अनि जेडको 240 छ पुरानो अनुसार, तर एक्चुअली हुनुपर्ने चाहिँ कति रहेछ त भन्दाखेरि 226 हुनुपर्ने। यसरी चाहिँ हाम्रो फरक पर्न आउँछ। त्यसैले अगाडि गरेको मेथड हाम्रो पुरानो, कुनै एउटा मात्र आइटम प्राइस टु डाइरेक्ट लेबरलाई बेस बनाउँछ, बेलुकै मेसिन आवरलाई भनिरहेको हुन्छ। यसरी हामीले पुरानो मेथडबाट पनि निकाल्यौँ र एक्टिभिटी बेस्ड कस्टिङमा पनि हामी के गर्छौँ त, फर्स्ट स्टेपमा पहिला जुन काम गर्यौँ त्यो काम एकपटक त्यो काम गर्दा कति खर्च हुन्छ त्यो निकाल्ने, अनि त्यो एकपटकको खर्च आइसकेपछि हरेक प्रोडक्ट तयार पार्नलाई कति पटक ती कामहरू हामीले गरेका छौँ त्यो निकाल्ने, अनि त्यसैलाई एकपटकले मल्टिप्लाई गरेपछि हाम्रो प्रोडक्ट वाइज ओभरहेड कस्ट आउँछ, जोडेपछि टोटल ओभरहेड कस्ट आउँछ, क्वान्टिटीले डिभाइड गरेपछि पर युनिट कस्ट आउँछ। अब मुनिको त हामीले बुझिहाल्यौँ, मेटेरियल लेबर दिएको छ भने जोडेर प्राइम कस्ट निकाल्ने, अनि प्राइम कस्टमा यो माथि आएको ओभरहेड कस्ट जोडेपछि
हाम्रो टोटल कस्ट पर युनिट आउँछ। ल अब यो च्याप्टर चाहिँ ओल्ड कोर्समा थिएन, न्यू कोर्स भएदेखि फेरि रेगुलर आइरहेछ। अब 60 मार्क्सको एक्जाम हुँदाखेरि यो 9 मा आउँथ्यो, अब हाम्रो 100 मार्क्सको एक्जाम भयो भने यो चाहिँ 15 मा आउँछ है। यो 15 मार्क्समा आउने चान्सेस एकदमै धेरै भएको च्याप्टर हो। अब लामो चाहिँ अलि लामो छ तर सजिलो छ, त्यसैले प्र्याक्टिस चाहिँ गर्नु पर्यो। यदि कुनै कन्फ्युजन छ भने सोध्नु पर्यो। 2018, 2019, 2020 मा आइरहेछ यो। 2018 मा चाहिँ यही क्वेसन आएको थियो। अहिले हामीले जुन गरेको क्वेसन हो यो 2018 मै आएको क्वेसन हो। यो हिजै पठाइदिनु भएको छ सर सोलुसन? पठाइसकेको छ हजुर। अब गर्नु पर्यो है, यसरी नगरेर भएन। टाइम म्यानेज गर्नु पर्यो, बिहान चाँडै उठ्नु पर्यो, बेलुका ढिलो सुत्नु पर्यो, एक्स्ट्रा टाइम वेस्ट हुने कामहरू गर्नु भएन। अब नभई नहुने मात्र काम गर्नु पर्यो र वेस्ट हुने टाइमहरू वेस्ट पठाउनु भएन। अब क्लास लिएर अब प्र्याक्टिस गरेन भने त क्लास लिनुको कुनै भ्यालु नै भएन। त्यसैले एटलिस्ट एउटा गर्नको लागि चाहिँ टाइम म्यानेज गरौँ होला। अब हरेक सब्जेक्टको एउटा एउटा क्वेसन दिनमा गरौँ। अब यो मात्र गरेर पनि भएन, अर्को मात्र गरेर पनि भएन, त्यो पनि गर्नु पर्यो, यो पनि गर्नु पर्यो। त्यसैले टाइम म्यानेज गरेर सकेसम्म एटलिस्ट पढेको दिनमा अथवा त्यसको भोलिपल्ट एटलिस्ट एउटा क्वेसन चाहिँ गरौँ होला। गऱ्यो भने त्यो हिसाब हेरेपछि एक्जामको टाइममा हाम्रो रिभिजन हुन्छ, भिजन क्लियर हुन्छ। गर्दै गरेन भने के हो पढेको त थियो। यसको प्रब्लम अब सबै यसै गरी हो सर? सबै यसैमा पनि छ। अब ओल्ड गोल छ भने ओल्ड गोलमा पनि छ, या यसै गरी अरु पनि यसै गरी गर्ने हो? सबै यसरी नै गर्ने हो। ल यो चाहिँ मैले हालिदिएको बुकको क्वेसन नम्बर 12 भयो। अनि 11 नम्बरको पनि यही छ, एकचोटि आफूले हेरेर गर्नु पर्यो। मैले गरिदिरहेछ क्वेसन नम्बर 11 को पनि सेम यही हो, सेम यही हो। डाइरेक्ट लेबर आवरलाई बेस बनाएको छ, हामी निकाल्छौँ। यसरी जुन आइटमलाई बेस त्यही निकाल्ने हो, फेरि ओभरहेड रेट निकाल्ने हो, त्यसपछि मल्टिप्लाई गरेर ओभरहेड कस्ट निकाल्ने हो, लास्टमा हामीले प्राइम कस्ट टोटल कस्ट निकाल्ने हो। फेरि अर्को एक्टिभिटी बेस्ड कस्टिङ हुन्छ। फर्स्ट स्टेपमा कस्ट रेट निकाल्ने हो, सेकेन्ड स्टेपमा कस्ट समरी गर्ने हो, थर्ड स्टेपमा टोटल कस्ट पर युनिट निकाल्ने हो। र जुन क्वेसन पनि त्यही गर्ने हो। प्र्याक्टिस गर्नुपर्ने। ल यहाँ क्वेसन नम्बर 11 पनि यही छ, क्वेसन नम्बर 12 पनि यही छ, र बुकको सबै क्वेसनहरू यहाँ छ, यही फाइलमा छ। 13 को छ, ल 14 नम्बर छ, 15 सम्म छ। ल 2015 भने यो क्वेसन मात्र नयाँ हो। आइटम 15 भनेर यहाँ राखेको छ, प्रोडक्ट मात्र फरक। हेर्नु त एबिसिडी हामीले गरेकोमा WXYZ, यहाँ चाहिँ VXYZ, यहाँ चाहिँ एबिसिडी। त्यही क्वेसन 2018 को सेम त्यही क्वेसन हो। बुकमै दुईटा राखेको छ। 12 नम्बरमा हामीले जुन भर्खर गरेको यही क्वेसन, 15 मा पनि यही क्वेसन छ, तर 2018 मा चाहिँ VXYZ को ठाउँमा नाम चाहिँ एबिसिडी राखेको छ, त्यति मात्रै फरक हो, अरु सबै सेम। ल अब टाइम मिलाएर गर्नु पर्यो। गर्नु नै पर्ने छ सर। नगरिकन हुँदैन। ल टाइम बाँकी छ, यो बुझ्दै साह्रो होला कपीमा। अनि ल अब अरू बेला चाहिँ गरेको देखिएन, अब यहीँ बसेर गर्नु पर्यो, नभए यो पनि गर्दैन। एकदम हो सर। ल यहाँदेखि सुरु छ हाम्रो 2018 मा आएको क्वेसन। बुकको क्वेसन नम्बर 12 छ। जुन आइटमलाई बेस बनाऊ भनेको छ त्यो निकाल्ने पहिला। युजिङ DLS देखि सुरु हुन्छ हैन सर? हजुर। अब हाम्रो क्वेसनमा डाइरेक्ट लेबर आवर बेस भनेको छ, डाइरेक्ट लेबर आवर लेख्नु पर्यो। अर्को क्वेसन गर्ने बेला मेसिन आवर बेस भन्छ, मेसिन आवर लेख्नु पर्यो। युजिङ DLS देखि हो कि त्यो भन्दा माथि कन्भेन्सनल ट्रेडिसनल मेथड? यो मेथडको नाम हो। यो क्वेसनमा ए मा कन्भेन्सनल मेथड भनिरहेछ, त्यसलाई हामी ट्रेडिसनल पनि भन्छौँ, भोल्युम बेस पनि भन्छौँ, एक्जिस्टिङ पनि भन्छौँ,
विभिन्न नामबाट यसलाई चिनिएको हुन्छ। यो भनेको पुरानो, तर एक्टिभिटी बेस कस्टिङलाई चाहिँ त्यही एबिसी एउटै मात्र भनेको हुन्छ। ल कपीमा गर्नु पर्यो, लगभग 3 पेज जति होला यो प्रब्लम, 3 पेज 4 पेज होला, 15 मार्क्सको आउँछ है। त्यसैले मिस गर्नु भएन। हामीले मार्क्स भनेर यहाँ पढ्दैछौँ, अहिले पढेकै मात्र गरे पनि पास मार्क्स त हाम्रो आइसकेको छ। ठिक छ सर। त्यसैले गर्नु चाहिँ पर्यो ल, नगरिकन भएन। ल अब यहाँसम्म गरिसकेपछि अब हामीले यदि यो च्याप्टरमा कुनै प्रब्लम भएन, सबै क्वेसनहरू यहाँ मैले योभन्दा अगाडि अरू पनि क्वेसनहरू राखिदिएको छ, तर त्यो चाहिँ बेसिकवाला क्वेसन भयो, इक्जाममा आउने क्वेसन यो भयो। अब हामीसँग टाइम नगोल डाइरेक्ट मैले यो क्वेसन बुझाइदिएँ, अब अगाडिको पनि गर्ने सेम इनर नै हो। सर यो सेकेन्डको स्टेप 3 मा ओभरहेड कस्टिङ जुन हामीले लास्टमा 124 176 निकालेको राख्ने भन्नुभयो है। दुवैमा सेम हो ल। यो पुरानो गर्ने बेला पनि त्यही हो, यहाँ ओभरहेड रेट पर युनिट 60 120 60 120 आयो। प्राइम कस्ट चाहिँ दुवैमा सेम, पुरानोमा पनि यति सेमै हुन्छ, नयाँमा पनि यति सेमै हुन्छ, खालि यो माथिबाट आएको यहाँ ल्याएर जोड्ने मात्र त हो नि। माथिकै देखाएछ त। ल कपीमा बुझेर सारौँ होला, यदि कुनै कन्फ्युजन छ भने सोधौँ होला। बुझ्दै सारौँ है। हुन्छ सर, सारिरहेको छु। अनि कुनै ठाउँमा कुनै फिगर आएको बुझेन भने सोधौँ। एउटा लाइन कसरी आएको छ त्यो बुझेर गरौँ होला। स्टेप सेकेन्डको देखाइछ। बुझेर गरौँ है, यदि कुनै बुझेन भने सोधौँ होला।
हरेक लाइन बुझ्दै सारौँ, यदि कुनै कन्फ्युजन छ भने सोधौँ। तल सार्दैछु त सर। बुझ्दै सारौँ है, बुझ्दै। हजुर सबै गरिरहेको छु। कुनै ठाउँमा नबुझे सोधौँ होला। ओलिज गोल्ड क्वेसन ब्याङ्क लिएको छ कि छैन? लिएको छ भने त्यसबाट नि गर्दा हुन्छ। यो 20, 20, 40, 25, 80, 30, 40, 40, 80 माथिकै होइन सर निकालेहरू होइन हो। डाइरेक्ट मेटेरियल क्वेसनमै दिएको छ। हजुर डाइरेक्ट लेबर चाहिँ यो 10x4 गरेर 40, 10x8 गरेर 80 यसरी राखेको हो। 10 into 4, हजुर हो ठिक छ। प्राइम कस्ट चाहिँ त्यो 60, 105, 70, 120 होइन सर? त्यो दुईटा जोड डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर एड गरेको। दुईटा जोडेपछि प्राइम कस्ट हुन्छ। हजुर त्यसलाई मुख्य लागत भन्छ है। देखिने गरी हुने खर्चको टोटल।
अनि त्यो प्राइम कस्टमा पनि फेरि ओभरहेड रेट पर युनिट जोडेर चाहिँ टोटल कस्ट पर युनिट निकाले होइन? यो माथिको हामीले जुन यो हजुर हजुर ओभरहेड कस्ट पर युनिट निकालेको छ त्यो यहाँ जोड्यो भने टोटल कस्ट पर युनिट आउँछ। यो 1 युनिट बराबर 4 आवर अनि 1 पर आवर बराबर चेन होइन सर? हो 1 युनिट इक्वल्स टु 4 आवर 1 आवर इक्वल्स टु ₹10। अनि 1 घण्टाको 10 रुपियाँ भयो 4 घण्टाको मल्टिप्लाई गरेर निकालेको। अब एकचोटि तल सार्नु। यहाँसम्म चाहिँ ट्रेडिसनल भयो पुरानो। हजुर अब अर्कोमा आउँछ हाम्रो यो युजिङ यहाँ माथि हेडिङमा लेख है युजिङ एबिसी भनेर। बी नम्बरको हेडिङ युजिङ एबिसी। कस्ट ड्राइभर रेट है सर त्यो? हजुर हो। ओली स्कुलमा त धेरै क्वेसन छैन रहेछ है यसको। यो ओल्ड कोर्समा थिएन नि त, यो न्यू कोर्स भएदेखि मात्र राखेको हो। हजुर यो 3टा मात्रै छ ओल्ड स्कुलमा। यो 2019 को गाह्रो वाला हो सर? छैन कस्तो गाह्रो? हेर्ने बेला त्यस्तो हो, ट्राई गर हैन। नभए सोध न। प्रोसेस सेमै हो र? प्रोसेस सेमै हो। हुन्छ सर त्यसो। अनि ट्राई गर, जानेर बुझिन त्यहाँ अन्डरलाइन लगाएर मार्क गर अनि सोध न। हुन्छ हुन्छ सर। नगरेसम्म त्यस्तो फिल हुन्छ, गर्यो भने सजिलो हुन्छ। सर यो सबै हिसाबलाई एउटै रुल लागू भयो नि त? हजुर त। भनेपछि हामी नयाँ नयाँ थो त्यस्तो गाह्रो नसोध्ला है। यस्तै सोध्ने हो, गाह्रो त अब लामो त लामो छ हैन। तर रुल एउटै भएपछि त्यही होस्, हामीले प्र्याक्टिस गरेर जाँदा भयो नि। तर पनि अब त्यो ओली स्कुलको क्वेसन हेरौँ न,
त्यहाँ अब क्वेसनमा यो ओभरहेड नदिकन यसलाई पर्सेन्टेजमा दिइरहेछ, त्यसलाई अनि ओभरहेड रुपियाँमा निकाल्ने यस्तो किसिमको छ। अब त्यो आफूले क्वेसन नहेरिकन अब कस्तो किसिमको आउँछ थाहै हुँदैन। एकचोटि क्वेसन ब्याङ्क हेरेर होइन, क्वेसन ब्याङ्क लिएको छ कि छैन छ सर। त्यसबाट एकचोटि हेरेर ट्राई गरौँ। अनि जहाँनिर कन्फ्युजन हुन्छ त्यसलाई मार्क गरेर अनि हामी डिस्कस गरौँ नि फेरि। हुन्छ सर। यो एउटा क्वेसन राम्रोसँग बुझेर गरौँ, अनि त्यसपछि अरू क्वेसन हेरौँ न। एकदम सर। 2250 2500 यो लास्टको चाहिँ 1875 हो सर। म्याटेरियल हार्डलीको हजुर हो, नम्बर अफ कम्पनी 18,750। 18,750। हजुर टू इन्टु 1250 हो सर। टोटल मेसिन आवरको 4 इन्टु 1250 पछि यो यतापट्टिको हजुर त्यो 8 हो, यो 8 इन्टु 1250 माथि VXYZ भयो। क्वेसनमा 4848 है, यो 8 इन्टु 1250 10,000। यो नम्बर अफ कम्पोनेन्टलाई नि VXYZ कै होइन सर। हजुर हो,
स्क्रलिङ गरिसकेको छ कुनै फिगर आएको नबुझे सोध्दा हुन्छ है। लेख्दैछौँ सर
ल यो कम्प्लिट गरौँ होला है अनि भोलि मिल्यो भने यसको कुनै सोध्ने छ भने भोलि गरौँला नभए एकैछिन सर अपरेसन गर्नु पर्ला भोलि यो टेबल एकचोटि भनिदिन्छु सर यो 7 सर्ट रनमा हामीले 7 लेख्यौँ 500 कहाँबाट लियौँ यो कोलम त यो माथिको भइहाल्यो हजुर यो लास्टको 7 350 152 फर्स्ट स्टेपको लास्ट कोलम हो यो हैन हो अनि यो 500 1000 5000 10000 यही त हो नि 500 1000 5000 10000 अनि यो प्रोडक्सन रनको नम्बर क्वेशनमै दिइरहेछ 15 20 35 50 यो सेटअपको पनि प्रोडक्सन रन 15 20 35 50 अनि 22 50 2500 हो 22 50 2500 12500 र अनि 18775 अनि 1 घण्टाको 7 रुपैयाँ हुन्छ भने 500 घण्टाको यो इन्टु यो गर्यो यो आयो फेरि 7 इन्टु 1000 गर्यो 7000 7 इन्टु 5000 30000 7 इन्टु 10000 7000 मुनिको पनि त्यही हो 350 इन्टु 15 गर्यो 5250 350 इन्टु 20 गर्यो 7000 350 इन्टु 35 गर्यो 12250 350 इन्टु 50 गर्यो 17500 तल छ कि देखाइदिन्छ अनि यो सबै एड गर्ने टोटल आउँछ 125 ले डिभाइड गर्ने रेट आउँछ अब मुनिको त अब फेरि सेम भयो थर्ड स्टेप त बुझिहाल्छ त्यही लास्टको मात्र हाम्रो फरक हो यो त पुरै हामीले अगाडिकै सारेको हो